नमस्कार साथीहरू, बेन्जामिन ग्राहमद्वारा लिखित पुस्तक द इन्टेलिजेन्ट इन्भेस्टरको अध्ययन श्रृङ्खलाको एक नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियोमा हामी अध्ययन गर्न गइराखेका छौँ 18 च्याप्टर अर्थात् अ कम्पेरिजन अफ 8 पेयर्स अफ कम्पनीज। योभन्दा अगाडि मैले यहाँहरू समक्ष पहिलो च्याप्टरदेखि 17 च्याप्टरसम्मको भिडियोहरू अपलोड गरिसकेको छु। हेर्नुभएको छैन भने मेरो प्लेलिस्टमा गएर द इन्टेलिजेन्ट इन्भेस्टर इन नेपाली अथवा डिस्क्रिप्सन बक्समा मैले लिङ्क पनि राखिदिएको छु, हेर्नुहोला। यो च्याप्टरमा बेन्जामिन ग्राहमले 8 जोडा कम्पनीको तुलनात्मक अध्ययन गर्नुभएको छ, विशेष गरी फन्डामेन्टल इन्डिकेटर, त्यसमा मल्टिप्लायरको ज्यादा चर्चा गर्नुभएको छ, पी रेसियो पनि भन्न सक्नुहुन्छ, सेकेन्डरी मार्केटमा प्राइस र त्यसको फन्डामेन्टल बिचको सम्बन्ध, त्यसले सर्ट टर्म र लङ टर्मका लगानीकर्ताहरूलाई ट्रेडर र इन्भेस्टरलाई पार्ने प्रभाव, त्यो बिचमा उनीहरूले लिने फरक एटिच्युड, यो विषयलाई यो च्याप्टरमा उठान गर्नुभएको छ। अब यो च्याप्टर र अहिलेको नेपालको बजारको सन्दर्भ पनि मिलेको छ, किनभने तपाईँ हामी पनि भन्छौँ नि फलानु कम्पनीको त केही पनि फन्डामेन्टल छैन, तैपनि किन यत्रो बढ्या होला, अथवा त्यो कम्पनीको त यस्तो राम्रो फन्डामेन्टल छ किन घट्या होला अथवा किन नबढ्या होला भन्छौँ नि। जुन त्यो सर्ट टर्मको लागि त्यसको एङ्गल के हो र लङ टर्मको लागि त्यसको एङ्गल के हो त, यो कुरा पनि यही च्याप्टरमा आउँछ। अब हामी बेन्जामिन ग्राहमले जुन यहाँ उल्लेख गर्नुभएको कम्पनीको डाटाहरू केलाएर त्यो कम्पनीको हिस्ट्रीहरू पत्ता लगाएर यहाँ काम छैन, किनभने ती कम्पनीहरू अहिले कति त एक्जिस्ट पनि छैनन् र तिनीहरूको डाटा हेरेर अहिले हामीलाई उपलब्धि पनि हुँदैन। तर हामीलाई के उपलब्धि हुन्छ त भन्दा उहाँले एउटा सन्देश दिन खोज्नुभएको छ कि यो च्याप्टरमा कम्पेरिजन गरेर, ल यस्तो यस्तो अवस्थामा यस्तो भयो, सर्ट टर्ममा यसले यसरी बेफाइदा गरेका थियो तर लङ टर्ममा यसरी फाइदा दियो, अथवा लङ टर्ममा यसरी यसले बेफाइदा गरेका थियो सर्ट टर्ममा फाइदा गरेका थियो, त्यही भएर सर्ट टर्म र लङ टर्मको एउटा रणनीति चाहिँ आफ्नो हिसाबले क्लियर हुनुपर्छ है भन्ने किसिमको सन्देश यो च्याप्टरमा दिन खोज्नुभएको छ। पहिला सुरुमा अब मैले त टेक्स्ट बुकको समरी दिइरहेको छु नि त, त्यही भएर बेन्जामिन ग्राहमले जुन कम्पेरिजन गर्नुभएको छ त्योबाट टाढा पनि जानु भएन, त्यही भएर सबभन्दा सुरुमा म उहाँले मेन्सन गर्नुभएको कम्पनीको मोटामोटी अलिकति डाटा पनि लिन्छु सम्भव भएसम्म, र उहाँले निकाल्नु भएको निष्कर्षलाई पनि म मेन्सन गर्छु। पहिलो जोडा रहेको छ रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्ट र रियालिटिज इक्विटिज ग्रुप अफ न्युयोर्क। यसमा उहाँले चाहिँ एउटा चाहिँ जुन हाम्रो एउटा इन्भेस्टमेन्टको ट्रेडिसनल मूल्य मान्यताहरू छ नि, त्यो अनुसार रिजनेबल छ, स्टेबल छ र सामान्यतया राम्रो पर्फर्म गरिराखेको एउटा छ होइन, अनि अर्कोतिर चाहिँ म्यानेजमेन्टमा अलिकति प्रश्न चिन्ह उठेको, स्पेकुलेटिभ अपरेसन रहेको र अलिकति ओभरली एम्बिसियस बिजनेस प्लान भएको, जसको उद्देश्य र एक्टिभिटिजमा चाहिँ त्यति मिस म्याच छैन, यो चाहिँ रियालिटिज इक्विटिज ग्रुपलाई भन्न खोज्नुभएको हो होइन यो कम्पनी। अब यसको बारेमा उहाँको निष्कर्ष भनेको चाहिँ रियालिटिज इक्विटिज कर्पको सम्बन्धमा चाहिँ उहाँले उसको प्राइसलाई मिस्टर मार्केटले छिट्टै रियलाइज गर्छ र 1960 अन्त्यसम्ममा 32 झरेर त्यसको मूल्य 2 सीमित हुन्छ। स्टार्टिङमा फेरि यो एकदमै बुम भएको कम्पनी हो, तर त्यो क्षणिक थियो र त्यसमा चाहिँ लगानीकर्ताहरूलाई को अब अलिकति सुरुमा स्पेकुलेटिभ नेचरहरूकोले केही कमाए तर लङ टर्म सोच्नेहरूले चाहिँ त्यसमा गुमाएको, र त्यो कुराको सङ्केत चाहिँ फेरि पहिल्यै प्राप्त भएको, म्यानेजमेन्टको एक्टिभिटिजबाट प्राप्त भएको, बजारको स्पेकुलेटिभ नेचरबाट थाहा भएको र अलिकति एम्बिसियस एक्सपान्सन प्लानबाट पनि त्यो कुरा चाहिँ थाहा भएको भन्ने देखिन्छ। यो एम्बिसियस एक्सपान्सन प्लान भनेको चाहिँ कम्पनीको एउटा कोर बिजनेस हुन्छ नि, अनि कोर बिजनेसभन्दा फरक फरक किसिमका कम्पनीलाई अक्वायर गरिदिने, फरक बिजनेस मोडलहरू गरिदिने होइन, अनि अन्नेसेसरी ठाउँमा ब्रान्च विस्तार गरिदिने हो, यस्तो यो एग्रेसिभ
कुराले पनि बजारमा धेरै कम्पनी चाहिँ डुबेको रेकर्ड छ। त्यही निष्कर्ष यहाँ डाटा सहित उहाँले दिनुभएको छ। अब दोस्रो कम्पनी छ, यो चाहिँ एयर प्रोडक्ट र एयर प्रोडक्ट एन्ड केमिकल्स र एयर रिडक्सन कम्पनी हो। यो दुईवटाको चाहिँ यिनीहरूको बिजनेस मोडल सिमिलर खालको छ, होइन? एउटाले इन्डस्ट्रियल, दुइटैले इन्डस्ट्रियल ग्यास, एयर प्रोडक्ट र केमिकल्सहरूको बिजनेस गर्छ, र एउटा यो प्रोडक्ट भन्ने कम्पनी चाहिँ जुन अघिल्लो कम्पनी चाहिँ लगभग अलि हाई पिईमा काम भइरहेछ, होइन? 16:34 यसको पिई छ र अर्को चाहिँ 9 यसको पिई छ। अब 16 पिई भनेको त हाम्रो धेरै नै कम मान्छौँ हामी नेपालको अहिलेको सन्दर्भमा, होइन? तर उहाँले यो दुईवटा कम्पनी चाहिँ दुइटै लो पिई भएको कम्पनी छान्नुभएको छ। त्यो मध्ये पनि सबैभन्दा लो चाहिँ यो रिडक्सन हो र प्रोडक्टको चाहिँ अलिकति हाई पिई छ। अब यो एयर प्रोडक्ट एन्ड केमिकल्स भन्नेको सुरुवाती पर्फर्मेन्स धेरै राम्रो छ। 1970 ताका यो चाहिँ केवल ठुलो डाउन ट्रेन्डमा पनि 16% मात्रै डाउन भएको थियो भने त्यो रिडक्सन जो चाहिँ हामी अब लो पिई थियो त्यसको 9.1 times मात्रै, होइन? त्यो चाहिँ ज्यादा झर्थ्यो, 24 झर्थ्यो के केही स्पेकुलेटिभ यहाँ पनि देखिन्छ। भन्नाले अब अहिले नेपालको सेयर बजारमा जुन हामी भन्छौँ नि फन्डामेन्टली विक कम्पनीको वृद्धि जस्तै सिमिलर सिनारियो यहाँ देखिएको थियो। तर 1971 चाहिँ रिडक्सन 50% बढिदियो, होइन? यो 1969 को क्लोजिङ प्राइस फिगरभन्दा अब यो 30% राइज भयो अर्को प्रोडक्ट चाहिँ। भनेपछि ओभरअल तपाईँले रिडक्सन यदि बाई गरेको भए प्रोडक्टभन्दा 12% चाहिँ तपाईँ ज्यादा गेन हुने स्थिति चाहिँ त्यहाँ देखिन्थ्यो। भनेपछि सर्ट रनमा चाहिँ बेन्जामिन ग्रामका प्रिन्सिपल, हामीले पढेका भ्यालु इन्भेस्टिङका प्रिन्सिपलले फेल खाएको जस्तो देखियो, तर कालान्तरमा अब त्यो सफल भएको भन्ने उहाँको आशय हो, है? तेस्रो पेयर चाहिँ यो गुडविल जाइन्ट दुईवटा छ, अमेरिकन होम प्रोडक्ट र अमेरिकन हस्पिटालिटी सप्लाई। उहाँले भन्नुभएको छ कि यो दुइटै कम्पनी चाहिँ, यो दुईवटा कम्पनी बिचमा चाहिँ गुडविल वा इन्टेन्जिबल एसेटको प्रतिस्पर्धा थियो, र एउटा कन्जर्भेटिभ स्ट्यान्डर्ड अनुसार यो दुइटै चाहिँ ओभर भ्यालुड थिए। तर केले म्याटर गर्यो त पछि कसले जित्नेमा भन्ने सन्दर्भमा चाहिँ गुडविल फ्याक्टर चाहिँ आयो त्यहाँ बिचमा। दुइटै ओभर प्राइस्ड हो, होमले चाहिँ अलिकति बेटर बाइङको सिनारियो देखायो अहिलेको र विगतको अर्निङ र डिभिडेन्ड अनुसार, है? अर्को चौथो पेयरमा चाहिँ एचआइन आर ब्लक र अर्को ब्लु बेल इन्क भन्ने छ। यसमा पनि उहाँले एउटालाई मार्केटले माया गरेन, मतलब एकदम लो पिईमा बजारमा काम भयो, के अरे कारोबार भयो, पिई 11 मात्रै। अर्को चाहिँ यो पिई 11 किन सस्तो थियो भन्दाखेरि, किन बजारले यसलाई इग्नोर गर्यो भन्दा, एसएनपी को चाहिँ 17 थियो तर यो चाहिँ 11 थियो। भनेपछि जति मार्केटलाई ध्यान दियो त्यो त्यही अनुसार ब्लूलाई दिएन। अर्को यो एचआइनआर भन्ने चाहिँ एकदम धेरै 100 बढी मल्टिप्लाईमा सेल भइरहेको थियो, कारोबार भइरहेको थियो। अब यो एचआइनआर ब्लक एकदमै धेरै एक्सिलेन्ट यो मोमेन्टम पर्सपेक्टिभबाट हटस्टकको रूपमा रह्यो, होइन? तर ब्लूले चाहिँ के गर्यो भन्दाखेरि, यो एउटा यदि तपाईँ कुनै पनि बिजनेसलाई अपनत्व महसुस गरेर किन्ने हो भने चाहिँ कालान्तरमा ब्लूले नै बढी रिटर्न दिएको भनेर चाहिँ उहाँले तथ्यपरक ढङ्गले प्रस्तुत गर्नुभएको छ। अर्को पाँचौँ पेयर इन्टरनेसनल हार्भेस्टर र इन्टरनेसनल फ्लेभर एन्ड फ्रेग्रेन्स भन्ने छ। यसमा चाहिँ हार्भेस्टर यो चाहिँ एकदम डिस्काउन्टमा कारोबार भइराखेको थियो, होइन? यो एउटा एट्र्याक्टिभ पनि थियो। अब यहाँबाट के लेसन चाहिँ हामी सिक्न सक्छौँ भन्दाखेरि, यदि त्यो सस्तो छ, एकदम लो पिईमा काम भइरहेछ भने पनि तपाईँले ब्लाइन्डली चाहिँ विश्वास गर्नु हुँदैन। जस्तै कुनै कम्पनी लो पिईमा किन कारोबार हुन्छ भन्दा, जनताले नपत्याएर यसको फ्युचर ग्रोथ नदेखेको हुनाले लगानीकर्ताले यसलाई लो पिई दिएको। त्यही भएर उहाँले यो पाँचौँ बुदाबाट, पाँचौँ कम्पेयरबाट चाहिँ के भन्न खोज्नु भएको छ भने,
लो पी त हेर्न पर्छ, तर लो पी हुँदैमा त्यसको फ्युचर ग्रोथको सम्भावना छैन भने बी अलर्ट भन्ने किसिमको सन्देश चाहिँ यो जोडाबाट तपाईँ गर्न सक्नुहुन्छ। अर्को एडिसन र हिल भन्ने दुईवटा कम्पनी छ, म्याग्रो एडिसन र म्याग्रो हिल। यसमा चाहिँ उहाँले जोड दिन खोजेको कुरा चाहिँ अप्टिमिजम र यो पेसिमिजम बिचको चाहिँ कम्पिटिसन हो, होइन? एकदम प्राइस हायर हाई हायर हाई हायर हाई हुँदै गएको छ, होइन? अब बजारमा चाहिँ के हुन्छ, अप्टिमिजम चाहिँ एकदमै माथि छ, तर जसले चाहिँ त्यो टु मच अप्टिमिजमलाई किन्यो नि त्यो चाहिँ रोडमै पुगिया छ कि, होइन? अर्को एडिसन भन्ने कम्पनी छ जसले धेरै अप्टिमिजम पनि देखाएन, त्यति धेरै यो कम्पनीको ग्लोरिफाइड पनि भएन, तर स्टडी होइन यसको पेस जुन थियो त्यो ठिकठाक थियो र यसले चाहिँ 1971 ताका लसलाई पनि रिकभर गर्यो र बजारलाई लगानीकर्तालाई राम्रो रिटर्न पनि दिँदै गयो, है? यो चाहिँ हाम्रो छैटौँ पेयरबाट के कुरा भन्न खोजेको छ भन्दा, जस्तो म यहाँ एउटा एक्जाम्पल पनि दिन्छु, यसलाई भन्छ अप्टिमिजम, लगातार आशा गरिराखेका छन् र लगानीकर्ताले आशालाई किनिराखेका छन्, तर टु मच अप्टिमिजमलाई यदि तपाईँले किन्नुभयो भने तपाईँ त रोडमै पुग्ने हो। त्यही भएर हामी भन्छौँ अप्टिमिजमलाई बेच्नुहोस्, पेसिमिजमलाई किन्नुहोस्। बेन्जामिन ग्राहमले भन्न खोजेको कुरा पनि यो यही हो, है? अर्को सातौँ पेयर छ नेसनल प्रेस्टो इन्डस्ट्रिज र नेसनल जनरल कर्पोरेसन। प्रेस्टोलाई चाहिँ उहाँले यो चाहिँ एउटा इलेक्ट्रिकल कम्पोनेन्ट बनाउने कम्पनी हो, एकदम धेरै प्रोडक्टहरू यसले बनाउँछ र कम्पनीको बुक भ्यालु हिसाब किताबमा यो वारेन्ट र कन्भर्टेबल स्टिजले कति फरक पार्छ भन्ने कुरा पनि यो च्याप्टरमा उहाँले उल्लेख गर्नुभएको छ। अनि यसमा चाहिँ प्रेस्टोको कुरा चाहिँ के छ भन्दाखेरि, वास्तविक नाफा नोक्सान चाहिँ वार टाइमभन्दा अलग समयको वित्तीय अवस्थाले चित्रण गरेकाले त्यो निकै ज्यादा फरक आएको थियो, होइन? के भयो भन्दाखेरि यसको प्रोडक्टहरू चाहिँ युद्धकालीन समयमा ज्यादा सेल हुने खालको थियो, जब युद्ध सक्यो तब यसको सेल हुन छोड्यो, भनेपछि वार टाइमभन्दा चाहिँ अलगमा उसले राम्रो पर्फर्म गर्न सकेन। र हामीले के कुरा पनि विचार गर्नुपर्दो रहेछ भन्दा, त्यसको इन्कम कुनै स्पेसिफिक घटनाक्रमबाट इन्सपायर्ड पो छ कि, त्यसमा भोलिका दिनमा त नतिजा नआउन सक्छ भन्ने बुझ्नु पऱ्यो। हाम्रो कहिलेकाहीँ रिपोर्टहरू निकाल्दा त्यहाँ नन अपरेटिङ इन्कम भन्ने पनि तपाईँले देख्नुहुन्छ, होइन? यो प्रोफिट एन्ड लस अकाउन्टमा नन अपरेटिङ इन्कम भनेर चाहिँ के भन्दाखेरि, कम्पनीको मेन बिजनेस नै होइन क्या त्यो, र मेन बिजनेस यदि चल्ने किसिमको सिनारियो छैन भने तपाईँ हामी चाहिँ अलर्ट हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले गर्छौँ। बेन्जामिन ग्राहमले आठौँ जोडाको रूपमा मेन्सन गरेको चाहिँ विटिङ कप र विलकक्स एन्ड गिब्सको रहेको छ। हामीले चाहिँ अब यो विलकक्स चाहिँ एउटा लामो ठुलो लसतर्फ अगाडि बढिराखेको स्थितिमा र 13 वर्षदेखि लाभांश नदिएको स्थितिमा छ, होइन? अर्को विटिङ चाहिँ अर्कोतिर राम्रो रेकर्ड छ उसको, डिभिडेन्ड र हाइएस्ट डिभिडेन्डको पनि रेकर्ड छ। यो दुईवटा कम्पनीको तुलना गरेर उहाँले चाहिँ एउटा के कुरामा चाहिँ हामीलाई जानकारी दिन या हामीलाई ज्ञान दिन खोज्नुभएको छ भन्दा, विटिङ जो फन्डामेन्टली स्ट्रङ हाइएस्ट डिभिडेन्ड, बेला बेलामा यो अब हट स्टकहरू आफ्नो तरिकाले सर्ट टर्ममा फाइदा लस दिने हुन्छन्, तर विटिङको जुन लगानीले लगानीकर्तालाई निकै नै राम्रो प्रतिफल अर्थात् 19%सम्मको रिटर्न चाहिँ 1 वर्षमा दिएको रेकर्ड छ भने, विलकक्स जो एकदम लसतर्फ अगाडि बढिराखेको फन्डामेन्टली हामी पहिल्यै थाहा थियो भने चाहिँ त्यो चाहिँ अब एकदम जस्टिफाई नै गर्न नसक्ने गरी होइन तल झऱ्यो पछि, है? यो चाहिँ एउटा आठौँ हाम्रो कम्पेयर भयो।
अब यो च्याप्टरमा उहाँले भन्न खोजेको कुरा चाहिँ के त भन्दाखेरि इन्भेस्टमेन्ट र स्पेकुलेटिभ एटिच्युडमा हुने फरकलाई उहाँले प्रस्ट्याउन खोज्नु भएको छ। र ज्यासन ज्वाइगले कमेन्ट्रीमा पनि उहाँले थप 8 कम्पनीको चाहिँ एक्जाम्पल दिनुभएको छ र हामीले पनि अब ओभर भ्यालुड र अन्डर भ्यालु कम्पनीहरूको बारेमा एकचोटि नेप्सेको स्थिति पनि हामी हेर्छौँ। र ज्यासन ज्वाइगको कमेन्ट्रीको सुरुवात पनि एकदम दामी छ। यहाँ उहाँले के भन्नुहुन्छ भन्दा बेन्जामिन ग्रामले जुन कम्पनीहरूको तुलना गर्नुभएको छ नि ती कुनै निश्चित समयावधिमा उनले फाइनेन्सियल पर्फर्मेन्समा आधारित थिए। हालका सस्ता स्टकपछि महँगा हुन सक्छन्, हालका महँगापछि सस्ता हुन सक्छन्। उही स्टक कुनै बेलामा किन्न योग्य, कुनै बेलामा बेच्न योग्य हुन्छन्, कुनै बेला अन्डर भ्यालु हुन्छन्, कुनै बेलामा ओभर भ्यालुड हुन्छन्, होइन। अब कुनै पनि स्टकको नाम चाहिँ राम्रो र नराम्रो चाहिँ हुँदैन, उसको मूल्य किन्नका लागि राम्रो, किन्नका लागि नराम्रो, या भनौँ बेच्नका लागि राम्रो, बेच्नका लागि नराम्रो भन्नेसम्म चाहिँ हुन्छ है। अनि यो सबै कम्पेरिजनबाट एउटा सर्ट रनको लागि बजार एउटा भोटिङ मेसिन जस्तै हो रे कि, र लङ रनका लागि चाहिँ यो एउटा वेगिङ मेसिन जस्तै हो रे। मार्केटको पैसाले मूल्य निर्धारण गरेको वा मार्केटले भोट गरिन्जेल मात्रै मूल्य टिक्छ यो भोटिङ मेसिनमा, होइन। अपरेटरहरूले पैसा अपरेट गरुन्जेल मूल्य बढ्छ, अपरेट गर पम्प त्यो पम्प गर्न छोडेपछि त्यो डाउन हुन्छ। तर वेट मेसिनले के गर्छ, तपाईँको बडीमा भएको शरीरमा भएको पदार्थ मात्रै मापन गर्छ नि, हो त्यो वेट चाहिँ हामीलाई लङ रनको लागि फाइदाजनक हुन्छ। भोटिङ भन्दा वेटतिर ज्यादा ध्यान दिनु, वेगिङ मेसिनतिर ध्यान दिनु चाहिँ आवश्यक छ भन्ने कुरा उहाँले गर्न खोज्नु भएको छ। किनभने भोटिङ भनेको टेम्पोररी हो र पर्मानेन्ट भनेको चाहिँ वेट नै हो। यस पुस्तकभरि सिकेका कुरा चाहिँ सर्ट टर्ममा मिल्दैन कि, खासमा भ्यालु इन्भेस्टिङ भन्छौँ। अब सस्तो देख्यो मान्छेले इग्नोर गरेर त सस्तो भएको हो, त झन् सस्तो भइदिन्छ। महँगो कम्पनी यो त महँगो भइसक्यो भनेर छोडिदियो, महँगो भन्या छ बढ्यो भनेर मान्छेहरूले त्यही किन्या छ बढिदिन्छ। सर्ट रनको लागि बेन्जामिन ग्रामका प्रिन्सिपल, भ्यालु इन्भेस्टिङका प्रिन्सिपलले कतिपय अवस्थामा काम नगरे जस्तो देखिन्छ, तर लङ रनमा चाहिँ यो फलदायी नै देखिन्छ है। ज्यासन ज्वाइगले त यतिसम्म भन्नुभएको छ कि त्यो सम्भावनाको कुरै छोडिदिनुहोस्, त्यो निश्चित नै हो रे कि। त्यो जो तपाईँ भ्यालु इन्भेस्टिङ भन्दा बाहिर गएर किन्नुहुन्छ, आफ्नो एउटा अर्थोडक्स मान्यताहरू छ नि जुन इन्भेस्टिङको, त्योभन्दा बाहिर गएर किनिएका चाहिँ त्यो लङ रनमा चाहिँ त्यो लसै हुने हो भन्ने उहाँको निष्कर्ष रहेको छ। तर उहाँले सर्ट रनलाई नराम्रो पनि भन्नुभएको छैन, यो पनि मिसकन्सेप्ट नहोस्। बजारमा सर्ट रन भन्ने बित्तिकै इन्ट्री एक्जिट सार्प हुनेले त्यहाँ पनि कमाउँछ, तर 8-10 ट्रेड गर्दा 6-7 चाहिँ सक्सेस हुन्छ, 1-2 असफल हुन्छ, अनि अमाउन्टको हिसाबले चाहिँ त्यही 1-2 लस हुन्छ कि, खासमा त्यो सर्ट रनको समस्या हो है। अब यति धेरै कुरा गरिसकेपछि हामीले नेपालको सन्दर्भ त छोड्नु भएन, होइन। हाम्रो नेपालमा पनि के छ भन्दा अहिलेको स्थिति जस्तै हामीसँग यति सेक्टर छ, ब्याङ्किङ, ट्रेडिङ, होटेल, डेभलपमेन्ट ब्याङ्क, हाइड्रो, फाइनेन्स, नन लाइफ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ, अदर, माइक्रो फाइनेन्स, लाइफ, होइन, इन्भेस्टमेन्ट। अब बेन्जामिन ग्रामको अहिलेको प्रिन्सिपल अनुसार हामीले फन्डामेन्टल अन्तर्गतको यो पी, पिबी र डिभिडेन्ड यील्ड यो तिनवटाको आधारमा हामीले कम्पेयर गरे पुग्छ। नेप्सेको अहिलेको औसत पिई कति छ, 47 छ। प्राइस टु बुक भ्यालु 3.55 र डिभिडेन्ड यील्ड 1.94। यसलाई तपाईँले एउटा बेन्चमार्क इन्डेक्सको रूपमा राख्न सक्नुहुन्छ र योभन्दा बाहेक अरू चाहिँ कम्पेयर गर्न सक्नुहुन्छ। जस्तै ब्याङ्किङको पी 17 छ, पिबी 1.58 छ र डिभिडेन्ड यील्ड 2.99 छ, अरूभन्दा सबसे बेस्ट ब्याङ्किङ छ। र सबैभन्दा हाइएस्ट पी अहिले हाइड्रो पावरमा 96 छ, होइन। भन्नाले कम्पनीले दिने रिटर्नको आधारमा सबैभन्दा लगानीकर्ताले हाई मूल्य तिरेको चाहिँ हाइड्रो हो,
अब बेन्जामिन ग्राहमले भन्न खोजेको कुरा के भन्दा अहिले सर्ट टर्ममा हेर्दा लो क्याप हाइड्रो चल्या छ, हाइड्रोले एकदम मालामाल पार्या छ हैन, अनि त्यसपछि छ नि त हैन। तर कमर्सियल ब्याङ्कका लगानीकर्ता अहिले रिसेंट टाइममा पो अलिकति राम्रो हुँदै गएको हो त, नत्र त अघिल्लो बुलमा पनि निराशै भएको हो। 2008 को प्राइस अहिलेसम्म पनि टच भएको छैन हैन कमर्सियल ब्याङ्कको। तर यदि कुनै हाइड्रो जसको लाभांश क्षमता केही पनि छैन, त्यो केवल बाहिरबाट मात्रै, फेरि मैले यो ट्रेडरको एङ्गलबाट अलग हुन्छ है कुरा, फेरि मैले होल्ड गर्ने मात्रै कुरा गरेको के। तपाईँ कुनै कम्पनीमा किन्न चाहनुहुन्छ र लगानीकर्ता बन्न चाहनुहुन्छ, त्यो कम्पनीको बिजनेस किनेर होल्ड गर्न चाहनुहुन्छ, अर्थात् भनौँ कुनै एउटा स्टक किनेर तपाईँ 15 वर्ष सुत्न चाहनुहुन्छ भने केही न केही दिनैमै सुत्नु पऱ्यो नि त। अब हाइड्रोमा मैले हाइड्रो भन्न खोजेको चाहिँ यहाँ हाइएस्ट पी देखेर मात्रै यो आएको हो कुरा होइन, अब इन्भेस्टमेन्ट सेक्टरको पनि पी हाई छ होइन। कहिलेकाहीँ नेपालमा चाहिँ अब बोनस सेयरको ज्यादा चलन थियो, अहिले त अलिक कम भयो, त्यसले गर्दा पनि हाई पी जस्टिफाइड हुन्छ कहिलेकाहीँ, त्यो सिनारियो अलग हो। फेरि कुनै कम्पनी डिभिडेन्ड नदिने कम्पनी 10 वर्ष होल्ड गर्नु र केही न केही दिने 10 वर्ष होल्ड गर्नुमा त अन्तर त पक्कै छ नि होइन। अघिल्लो बुलमा हाइड्रो किनिया थियो, बियरमा बेचियो, फेरि अहिलेको बुलमा किनिँदैछ, यसरी त फाइदा पनि भन्नुहुन्छ भने त्यो स्पेकुलेटिभ नेचरले तपाईँ ट्रेडर हुनुभयो, ट्रेडरको लागि ट्रेन्ड नै हेर्ने हो, त्यसमा दुई मात्रै छैन। अब यहाँ इन्भेस्टरले पनि ट्रेन्ड हेरे सुनमा सुगन्ध हुने भइहाल्यो होइन, तर किनेर होल्डै गर्नु छ भने त केही न केही दिनेमै होल्ड गरेको फाइदा भयो होला नि त। अझ त्यो कम्पनी तपाईँ हाई पिईमा यदि किन्नुहुन्न भने त झन् बेटर भयो होइन, लो पिईमा किनेर हाई पिईमा बेच्ने हो खास हामीले चाहिँ फन्डामेन्टल्ली कुरा गर्ने हो भने पनि होइन। भनेपछि अब यहाँ पनि हामीले त्यस्तै सिनारियो अहिले छ कि, ए फाइनेन्स यति राम्रो बढेको छ, कमर्सियल ब्याङ्क बढेन या इन्सुरेन्स बढेन, फन्डामेन्टल्ली यस्तो राम्रो बढेन भन्ने कुरा चाहिँ ट्रेडरले चिन्तै गर्नु परेन, ट्रेन्ड समाउने हो। तपाईँ स्टक मार्केटको ट्रेडर हो नि त, मैले सिस्टमेटिक रिस्क ल्याएको छु भन्ने बुझ्नु पऱ्यो। म एउटा सर्ट टर्म ट्रेडरको कुरा, बजारमा म्यानिपुलेसन गरेर धनी बनेको कुराहरू अलिकति यहाँ मेन्सन गर्छु। सर्ट टर्म ट्रेड गरेर धनी नै बनेको रेकर्ड चाहिँ खासै छैन, र धनी बनेको भए तिनीहरूको अन्त्य पनि राम्रो भएको रेकर्ड छैन, यो संसारभरि नै काहीँ छैन कि त्यस्तो। जस्तै एउटा हर्षद मेहताको कुरा थाहा छ तपाईँलाई होइन, अब एकदम खुङ्खार रिडर र उसले जिन्दगीमा भौतिक सुख सहेल स्टक मार्केटबाटै पुरा गर्यो, तर अन्त्य के भयो, स्क्याम 1992 हेर्नु भएको होला होइन, जेलमा हार्ट एट्याक भएर बितेको हो। अर्को जिसे लिभरमोर भन्ने अर्को एउटा, अब यो बराबरको खुङ्खार ट्रेडर अहिलेसम्म जन्मेकै छैन भनिन्छ कि, तर अब उसको डेथ पनि अब त्यति राम्रो भएको होइन, उसले सुसाइड गरे हो खास होइन। जोर्डन बेलफोर्ड भन्ने अर्को एउटा अमेरिकन ब्रोकर थियो, उसले पनि धेरै नै जिन्दगीमा होइन, अब ड्रग लभ सेक्सदेखि लिएर उसले भौतिक सुख सयल विलासी त्यो कोही पनि छोड्या होइन कि जिन्दगीभर, तर उसलाई पनि अपराधको केसमा ऊ पर्या हो, फाइनेन्सियल क्रिमिनल भन्छ उसलाई होइन। त्यही भएको हुनाले जो सर्ट रनमा जान्छ त्यसले रमाइलो त गर्छ, र कुनै यदि सर्भाइभ भयो भने पनि त्यसलाई रुल बनाउन चाहिँ मिल्दैन है। त्यही भएर सर्ट छिटो आउने पैसाको पछि लाग्दा छिटै पनि जान्छ, फेरि त्यो पनि ख्याल गर्नुपर्छ। त्यही भएर तपाईँले बरु सर्ट होइन बरु लङ टर्म ट्रेड ठिक हुन्छ। लङ टर्म ट्रेडलाई हाम्रो यो बेन्जामिन ग्राहमले पहिलो च्याप्टरदेखि 17 वां च्याप्टरसम्म धेरै पटक, हामी यसलाई नर्मल्ली पोजिसनल ट्रेड भन्छौँ, पोजिसनल ट्रेड ठिक छ, डलर कस्ट एभरेजिङ अनुसार लङ टर्म इन्भेस्टमेन्ट ठिक छ, तर अब छुट्टा छुट्टा स्विङ खाने अधैर्यता देखाउँदाखेरि हो, 10 वटा ट्रेडमा 8 वटा जित्ला, तर त्यो 8 वटाबाट जति कमाउँछ 2टाबाट त्यहाँभन्दा ज्यादा जान सक्ने चान्सेस पनि हुन्छ भन्ने कुरा यहाँ व्यक्त गरेको छ बजारमा।
अब हामीले अहिले झट्ट हेर्दा त फलानु स्टकमा सर्किट वाउ यस्तो पो त आइटम चिज तर सर्किट सबैले खान सम्भव छैन नि होइन आफ्नो क्यारेक्टरको कुरा पनि कुरा हो होइन त्यो अनुसार गर्नु पऱ्यो भने चाहिँ बेन्जामिन ग्रामले भनेको कुरालाई अन्तिममा म ऱ्याप अप के गर्न चाहन्छु भन्दा उहाँले भन्नुहुन्छ सर्ट टर्म ट्रेड गर्नुहोस् त्यही अनुसारको रिस्क लिन पनि तयार हुनुहोस् होइन भने तपाईँलाई त्यो रिस्क लिने क्षमता छैन मार्केट अपरेट गर्ने क्षमता छैन मार्केट अपरेट नगरे पनि त्यो स्विङहरू क्याप्चर गर्ने अवस्था तपाईँको छैन सबैले सम्भव पनि छैन भने तपाईँ लङ रनमै जानुहोस् बजारलाई म्याराथनको ढङ्गले हेर्नुहोस् वार्षिक प्रतिफललाई आम्दानीको स्रोत बनाउनुहोस् र क्यापिटल गेन त त्यसैभित्र अटाइहाल्छ त्यो किसिमको उहाँले सन्देश चाहिँ यहाँबाट दिन खोज्नुभएको छ हुन त अब धेरैले अब अघि नै पनि भने ब्याङ्क बढेन यस्तो उस्तो पनि भन्नुहुन्छ कतिपय बढेन होला तर बढ्दै नबढेको होइन ज्यादा घटेको हो तर बिचमा उनीहरूले दिने डिभिडेन्डले पनि त कभर गरेका छन् त धेरै कुरा होइन अब ब्याङ्क बढेर कसरी भन्ने जबकि 2020 यो इन्डेक्स 978 थियो 116% बढ्यो ब्याङ्कहरू डबलभन्दा बढी भएका हुन् होइन होला अब अरू यसमा बिचमा आएको डिभिडेन्ड पनि त विचार गर्नु पऱ्यो अनि लगानीकर्ताको आम्दानी एउटा डिभिडेन्ड अनि अर्को चाहिँ क्यापिटल गेन यो दुइटैलाई मिलाउँदाखेरि धेरै त भन्दिनँ एभरेज मार्केटलाई बिट गर्ने नतिजा त ब्याङ्किङमा पनि छ होइन त्यो तरिकाको अब ब्याङ्किङ मात्रै नभनौँ अहिले फन्डामेन्टली राम्रो लोपी हाई डिभिडेन्ड डेल्ट भएको नाताले मैले यो ब्याङ्किङ भनेको है हस् त यो भिडियो यति नै अब 19 चैप्टर में भेटौंला धन्यवाद।